नमस्कार भाइ बहिनीहरू, म लक्ष्मणेन्द्र ढकाल क्लास 8 को साइन्स प्र्याक्टिकलमा तपाईहरुलाई स्वागत छ। आज हामी एसिड बेस एन्ड सल्ट च्याप्टरबाट एसिड बेस र सल्टको प्रपर्टी सम्बन्धी एक्सपेरिमेन्ट गर्दैछौँ। आजको एक्सपेरिमेन्टको टपिक टु आइडेन्टिफाई एन्ड स्टडी गिभन सब्स्टान्सेस एज एसिड बेस एन्ड सल्ट बाई युजिङ इन्डिकेटर्स। त भाइ बहिनीहरू, यसको लागि आवश्यक सामग्रीहरू कागती पानी, हामीले कागती पानी बनाएको छ। भाइ बहिनीहरू, सल्ट सोल्युसन, सोडियम क्लोराइड सोल्युसन, यो सोडियम हाइड्रोक्साइड सोल्युसन, हामीलाई आवश्यक पर्छ कोक, हामीले यहाँ कोक ल्याएका छौँ। खरानी पानी, तपाईहरुले हामीले यहाँ खरानी पानी बनाएर फिल्टर गरेर यो सानो बोतलमा राखेका छौँ। खरानी हामीले जुनसुकै लिन सक्छौँ, चाहे त्यो दाउरा बालेको खरानी होस् अथवा धुप बालेको खरानी, त्यसलाई हामीले पानीमा घोलेर छानेर लिन सक्छौँ। हामीले यहाँ खरानी पानी तयार पारिसकेका छौँ। त्यसपछि हामीलाई आवश्यक पर्छ लिटमस पेपर, दुवै लिटमस पेपर, नीलो र रातो, मिथाइल अरेन्ज, फेनोल्फथालिन। त भाइ बहिनीहरू, यहाँ हामीले लिएको यो तीनवटा सब्स्टेन्सहरू लिटमस पेपर, मिथाइल अरेन्ज र फेनोल्फथालिन यिनीहरू इन्डिकेटर हुन्। त्यसपछि हामीलाई जरुरी पर्छ टेस्ट ट्युब्स र एउटा टेस्ट ट्युब स्ट्यान्ड छुट्टै। तपाईँ यिनीहरू आजको एक्सपिरियन्स सुरु गर्नुभन्दा पहिला यहाँहरूले थ्योरीमा एसिड बेस र सल्टलाई डिफाइन गर्नुपर्ने छ। तपाईँ यिनीहरू लागु आजको एक्सपेरिमेन्टतर्फ। पहिला हामी 4वटा टेस्ट ट्युबमा लेमन वाटर लिन्छौँ। त्यसपछि पहिलो टेस्ट ट्युबमा हामी नीलो लिटमस पेपर राख्छौँ। कागती पानीमा नीलो लिटमस पेपर राख्दा यो रातोमा चेन्ज भएको छ, यहाँ देख्न सक्छ। त्यसपछि हामी रातो लिटमस पेपरलाई कागती पानीमा राख्छौँ, त रातो लिटमस पेपरमा कुनै पनि चेन्ज आएन, जस्ताको तस्तै रहे। त्यसपछि मिथाइल अरेन्ज, कागती पानीमा मिथाइल अरेन्ज राख्दा यो रातो कलरमा चेन्ज भएको छ। त्यसपछि फेनोल्फथालिन राख्छौँ र हेर्छौँ के हुन्छ। मात्र 2 थोपा, कुनै पनि चेन्ज आएन, कुनै पनि परिवर्तन भएन फेनोल्फथालिन राख्दाखेरि। 4वटा टेस्ट ट्युबमा कागती पानी लिएर पहिलोमा हामीले नीलो लिटमस पेपर राख्यौँ। नीलो लिटमस पेपर राख्दाखेरि यो रातोमा चेन्ज भयो। दोस्रोमा हामीले रातै लिटमस पेपर राख्यौँ, तर यहाँ कुनै पनि परिवर्तन भएन। तेस्रोमा हामीले मिथाइल अरेन्ज राख्यौँ। मिथाइल अरेन्ज राख्दा यसको कलर रातो भयो। र चौथो टेस्ट ट्युबमा हामीले फेनोल्फथालिन राख्यौँ। फेनोल्फथालिन राख्दा कुनै पनि परिवर्तन भएन। यो कुरालाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। तपाईहरुहरू, लेमन वाटरमा ब्लू लिटमस पेपर राख्दा रातोमा चेन्ज भयो, रातोमा कुनै पनि चेन्ज भएन। मिथाइल अरेन्ज राख्दा रेड भयो, फेनोल्फथालिन राख्दाखेरि कुनै पनि चेन्ज आएन। यो एसिडको क्यारेक्टर हो, हामीले यहाँ लेख्छौँ एसिडिक भनेर लेख्छौँ रिमार्क्समा। त्यसपछि हामी यही एक्सपेरिमेन्ट कमन सल्ट सोल्युसनको लागि दोहोऱ्याउँछौँ। हामी यसरी नै 4वटा टेस्ट ट्युबमा कमन सल्ट सोल्युसन लिन्छौँ। पहिलोमा नीलो लिटमस पेपर, कुनै परिवर्तन छैन। दोस्रोमा रातो, रातोमा पनि कुनै परिवर्तन छैन। तेस्रोमा हामी मिथाइल अरेन्ज राख्छौँ, कुनै परिवर्तन छैन। यो कलर मिथाइल अरेन्जको आफ्नै कलर हो। त्यसपछि चौथो टेस्ट ट्युबमा हामी फेनोल्फथालिन राख्छौँ, कुनै परिवर्तन छैन। त भाइ बहिनीहरू, यहाँनिर सोडियम क्लोराइड 4 किसिमको इन्डिकेटरसँग न्युट्रल देखियो। यो सल्ट हो भाइ बहिनीहरू, यो सल्टको क्यारेक्टर। यसलाई पनि हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। हामीले कमन सल्ट अर्थात् खाने नुन लिएका थियौँ सेकेन्डमा। ब्लू लिटमस पेपरमा कुनै पनि असर देखिएन, रातोमा पनि असर देखिएन, मिथाइल अरेन्जसँग पनि यसको कुनै असर छैन, फेनोल्फथालिनसँग पनि कुनै असर छैन। यसको मतलब यो न्युट्रल सब्स्टेन्स हो। यस्ता खालको सब्स्टेन्सहरूलाई सल्ट भनिन्छ। हामी यहाँ सल्ट लेख्छौँ। हामी यही एक्सपेरिमेन्ट कोकसँग दोहोऱ्याउँछौँ। हामीले 4वटा टेस्ट ट्युबमा कोक लियौँ। अब पहिलो टेस्ट ट्युबमा हामी नीलो लिटमस पेपर राख्छौँ। पहिलो टेस्ट ट्युबमा नीलो लिटमस पेपर, नीलो लिटमस पेपर रातोमा चेन्ज भएको छ। त्यसपछि सेकेन्ड टेस्ट ट्युबमा हामी रातो लिटमस पेपर राख्छौँ र हेर्छौँ के हुन्छ। रातो लिटमस पेपरमा कुनै पनि चेन्ज छैन। त्यसपछि थर्ड टेस्ट ट्युबमा मिथाइल अरेन्ज राख्छौँ। हामीले थर्ड टेस्ट ट्युबमा मिथाइल अरेन्ज राख्यौँ। मिथाइल अरेन्ज राख्दा कोकको कलर यहाँ रातो भएको छ भाइ बहिनीहरू। त्यसपछि
लास्ट टेस्ट ट्युबमा हामी फेनोल्फथालिन राख्छौँ। फेनोल्फथालिन राख्दाखेरि कुनै पनि परिवर्तन आएन भाइ बहिनीहरू। पहिलो टेस्ट ट्युबमा निलो लिटमस पेपर यो रातोमा चेन्ज भएको छ। दोस्रोमा रातो राखेका थियौँ, कुनै पनि परिवर्तन भएको छैन। तेस्रोमा हामीले मिथाइल अरेन्ज राख्यौँ, यो रातो कलरमा चेन्ज भएको छ। र लास्ट टेस्ट ट्युबमा फेनोल्फथालिन राख्दा कुनै पनि परिवर्तन भएन। यसको मतलब कोक एसिडिक छ भाइ बहिनीहरू। यसलाई हामी अब्जर्भेसन टेबलमा लेख्छौँ। कोक ब्लू लिटमस पेपर रेडमा चेन्ज भयो, रेडमा कुनै चेन्ज भएन। मिथाइल अरेन्ज राख्दा रातो, फेनोल्फथालिन राख्दाखेरि कुनै पनि चेन्ज भएन। यसको मतलब कोक एसिडिक हो भाइ बहिनीहरू। यसलाई हामी रिमार्क्समा लेख्छौँ। त्यसपछि यही एक्सपेरिमेन्ट सोडियम हाइड्रोक्साइड सोल्युसनसँग हामीले 4वटा टेस्ट ट्युबमा सोडियम हाइड्रोक्साइड सोल्युसन लियौँ। अब पहिलोमा हामी निलो लिटमस पेपर राख्छौँ। निलो लिटमस पेपर राख्दा कुनै पनि परिवर्तन भएन। त्यसपछि दोस्रोमा हामी रातो लिटमस पेपर राख्छौँ। यहाँ रातो लिटमस पेपर निलोमा चेन्ज भएको छ। रातो लिटमस पेपर निलोमा। त्यसपछि तेस्रोमा हामी मिथाइल अरेन्ज राख्छौँ। तपाईँ बहिनीहरू हामीले तेस्रो टेस्ट ट्युबमा मिथाइल अरेन्ज राख्यौँ। मिथाइल अरेन्ज राख्दाखेरि यहाँ हल्का पहेँलो रङ देखिएको छ भाइ बहिनीहरू। मिथाइल अरेन्ज राख्दाखेरि येल्लो कलरमा चेन्ज भएको छ। त्यसपछि लास्ट टेस्ट ट्युबमा हामी फेनोल्फथालिन सोल्युसन राख्छौँ। तपाईँ बहिनीहरू फेनोल्फथालिन राख्दा यो पिङ्क कलरमा चेन्ज भएको छ। पहिलो टेस्ट ट्युबमा हामीले निलो लिटमस पेपर राख्यौँ, यसमा कुनै पनि परिवर्तन भएन। दोस्रोमा रातो राख्यौँ, रातो लिटमस पेपर निलोमा चेन्ज भएको छ। तेस्रोमा मिथाइल अरेन्ज राख्दाखेरि यो सोल्युसनको कलर हल्का पहेँलो रङमा चेन्ज भएको छ। र लास्ट टेस्ट ट्युबमा हामीले फेनोल्फथालिन सोल्युसन राख्यौँ। फेनोल्फथालिन राख्दा यो पिङ्क कलरमा चेन्ज भएको छ। यसलाई हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। सोडियम हाइड्रोक्साइड सोल्युसन ब्लू लिटमस पेपरसँग नो चेन्ज, रेडसँग रेड टु ब्लू, मिथाइल अरेन्ज येल्लो, फेनोल्फथालिन पिङ्क। तपाईँ भने यो बेसको गुण हो, यो बेसको क्यारेक्टर हो। हामी यहाँ बेसिक भनेर लेख्छौँ। र अन्त्यमा खरानी पानी, हामी यही एक्सपेरिमेन्ट खरानी पानीसँग दोहोऱ्याउँछौँ। खरानी पानी पहिलो टेस्ट ट्युबमा निलो लिटमस पेपर कुनै पनि परिवर्तन छैन। दोस्रोमा रातो लिटमस पेपर यहाँ निलोमा चेन्ज भएको छ। तेस्रोमा मिथाइल अरेन्ज, तपाईँ मिथाइल अरेन्ज राख्दा यो हल्का पहेँलो कलरमा चेन्ज भएको छ। लास्ट टेस्ट ट्युबमा फेनोल्फथालिन सोल्युसन, फेनोल्फथालिन सोल्युसन राख्दा यहाँ खरानी पानीको कलर पिङ्क भएको छ भाइ बहिनीहरू, पिङ्क। तपाईँ बहिनीहरू यसलाई पनि हामी अब्जर्भेसन टेबलमा नोट गर्छौँ। खरानी पानीमा ब्लू लिटमस पेपर राख्दा कुनै पनि परिवर्तन आएन, नो चेन्ज। रेड राख्दा ब्लू, मिथाइल अरेन्ज राख्दा येल्लो, फेनोल्फथालिन राख्दा पिङ्क। र यो बेसको क्यारेक्टर हो भाइ बहिनीहरू। हामी यहाँ बेसिक भनेर लेख्छौँ। तपाईँ बहिनीहरू हामीहरू लिएका 5वटा सब्स्टेन्सहरू मध्ये 2वटा एसिडिक, 2वटा बेसिक र एउटा मात्रै सल्ट रहेछ भाइ बहिनीहरू। आजको एक्सपेरिमेन्टको कन्क्लुजनमा भाइ बहिनीहरूले हामीलाई दिएका सब्स्टेन्सहरू एसिड, बेस अथवा सल्ट के हुन् त्यो पत्ता लगायौँ भनेर लेख्नुपर्ने छ। यसरी भाइ बहिनीहरू आजको हाम्रो यो एक्सपेरिमेन्ट सकिएको छ। तपाईँलाई एक्सपेरिमेन्ट कस्तो लाग्यो त? कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया भएमा तल रहेको कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि तपाईँहरूलाई यो एक्सपेरिमेन्ट मन पर्यो भने कृपया लाइक तथा सेयर गरी धेरैभन्दा धेरै साथीभाइमाझ हाम्रो यो शैक्षिक अभियान पुर्याउन मद्दत गरिदिनुहोला। साथै सब्सक्राइब बटनलाई क्लिक गरी नयाँ नयाँ भिडियोको बारेमा जानकारी पाउन नजिकैको बेल आइकन थिच्न नबिर्सिनुहोला। हवस् त भाइ बहिनीहरू, अहिले यति नै। फेरि अर्को एक्सपेरिमेन्टमा भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छौँ। धन्यवाद।